र पार्टीको निर्णय अनुसार हुने काम कारबाहीहरूलाई हामीहरूले स्वीकार्नु पर्छ। हैन, हामीले पार्टी भन्दा बाहिर गएर अन्यथा चाहिँ हामीहरूले केही पनि गर्न सक्ने अवस्था हुँदैन। र पार्टीले चाहिँ विधिवत तरिकाले, नीतिगत तरिकाले हैन छलफल गरेर सबै कुराहरू चाहिँ टुङ्ग्याउँछ। त्यसको आधारमा चाहिँ हामीले अब सबै कुराहरूको सिस्टमलाई हामीले स्वीकार्नु भन्दा अर्को विकल्प हुँदैन। र अब यो भन्दा अगावै अब चित्त नबुझेका कुराहरू, दस्तावेजमा चाहिँ नमिलेका कुराहरू, केही नपुग भएका कुराहरू, हैन छुटेका कुराहरू चाहिँ हामीले व्यापक रूपमा, समग्र रूपमा हामीहरूले छलफल गरेका छौँ, त्यहाँ हामीले दर्जा गरेका छौँ, त्यहाँ राखेका छौँ। हैन, त्यसकारण अब ती सबै कुराहरू चाहिँ त्यहाँ भइसकेको छ। र अब अहिले अब पार्टीले कसरी चाहिँ अब अगाडि बढाउँछ त्यो कुराहरूलाई चाहिँ हामीले मान्ने कुरा हुन्छ। र अब एउटा लोकतान्त्रिक पद्धतिको कुरा पनि भयो, र त्यो पनि अब त्यहाँ साथीहरू, कमरेडहरू बिचमा, पार्टीको बिचमा एकता भयो, सहमति भयो, सबै कुराहरू मिल्दै गयो भने त्यो भइहाल्छ, नभएपछि लोकतान्त्रिक प्रक्रिया पनि अब अगाडि बढाउन सक्छ। पार्टीले, हाइकमान्डले सदस्य चुन्ने र यो प्रतिनिधिहरूलाई खुला रूपले चुन्न नदिने जस्तो कुरा जुन आयो, त्यो कुनै परिस्थितिमा त्यो राम्रो कुरा हो। किन भन्दाखेरि अहिले संस्कार राम्रोसित विकसित नभइसकेको अवस्थामा केन्द्रले यसरी प्रतिनिधिहरू छानेर ती प्रतिनिधि मार्फत कार्यालय चुन्ने, त्यो चाहिँ नि राम्रो प्रक्रिया हो। तर सधैँभरि यो राम्रो नहुन सक्छ, विशेष परिस्थितिमा यो चाहिन्छ, जरुरी छ। त्यसो भएको हुनाले अहिलेको अवस्थामा अहिले राम्रोसित सङ्गठित रूपले एउटा आकार नलिसकेको अवस्थामा त्यो गर्नु राम्रो र उपयुक्त लाग्छ मलाई। भविष्यमा गर्दाखेरि तल्लो तहदेखि नै प्रतिस्पर्धाबाट ल्याइयो भने, प्रतिस्पर्धा गरेर आउन दियो र प्रतिस्पर्धाबाटै माथि चाहिँ त्यो प्रतिस्पर्धात्मक हिसाबले आएको प्रतिनिधिहरूबाट यो उपल्ला समितिहरू बन्दै गयो भने संस्कार डेभलप भइसकेपछि केही अप्सरहरू हुँदैन, त्यो पार्टी चलाउनलाई राम्रो हुन्छ। तर अहिले चाहिँ तलबाट यसरी अनियन्त्रित रूपले आएका मान्छेलाई यहाँ ल्याएर त्यो प्रतिस्पर्धा गराउनु भनेको गुटबन्दी जस्तो गर्नु चाहन्छ, त्यो गुटबन्दी गर्नु राम्रो होइन। केन्द्रीय प्रतिनिधि छान्ने प्रक्रियामा अब प्रतिस्पर्धात्मक गरेमा पार्टी स्वच्छ र मजबुत भन्ने धारणा देखिन्छ, काम कार्यको सम्पादन गर्न पनि उसको क्यापेसिटी अनुसार बढ्न सक्छ, न कि कसै व्यक्तिहरूद्वारा मनोनित गर्ने क्रममा त्यो सबै समावेशी र समानुपातिक हिसाब पनि मिलाएर जान सकिन्छ प्रतिस्पर्धामा गरेर। सकेसम्म नि प्रतिस्पर्धात्मक तरिकाले गएमा पार्टी मजबुतीको लागि राम्रो हुन्छ, भविष्यमा पनि यस्ता किसिमका कारण गर्न पार्टी मजबुती र अहिलेको जनताको आवश्यकता अनुसार काम गर्न सक्ने क्षमताको पनि विकास हुन्छ। त्यो कुराहरू अघि सारेको छ, त्यो ठिक छ। होइन, कम्युनिस्ट पार्टीको चाहिँ जनवादी केन्द्रीयता नै हुन्छ पहिलो कुरा, र दोस्रो पाटो भने काङ्ग्रेस एमालेहरूले गरे जस्तो निर्वाचन होइन, हामीले जनवादी निर्वाचन गर्नुपर्छ, जनवादी निर्वाचनको अभ्यास गर्नुपर्छ, त्यो अभ्यास नै कम्युनिस्ट पार्टीको हुन्छ। र एकले अर्कालाई चुनेर बुर्जुवा शैलीको निर्वाचन हामी गर्न चाहँदैनौँ, हामी जनवादी शैलीको निर्वाचन छौँ। त्यो चाहिँ सबै कार्यकर्ताको चेतना उठेपछि, सबै आम जनताको नि निर्वाचन पद्धति के हो भन्ने कुरा बुझिसकेपछि मात्रै हामी निर्वाचनमा जाने हुन्छ। अहिले पार्टीले जे कुरा अघि सारेको छ त्यो पार्टीले सारेको एकदम ठिक छ, किनभने हामी सबै कार्यकर्ताको चेतना निर्वाचनमा जाने होइन। निर्वाचन लगाएर पार्टी बन्दैन, पार्टी सहमति सहकार्यबाट मात्रै पार्टी गतिलो र मजबुत बन्छ, र कार्यकर्ताको पनि उद्देश्य यही हो। त्यस कारणले कार्यालयको अथवा पार्टीले सारेको कुरा ठिक छ, अधारण राखेको छ, वास्तवमा यो सही छ। हामी बुर्जुवा खालको चाहिँ हामी निर्वाचन प्रणालीले मान्दैनौँ। पार्टीमा जो सक्रिय छ, जो इमान्दारी छ, जो जनताप्रति राष्ट्रप्रति समर्पित छ, उसले मात्रै अब पार्टीमा इमान्दारीपूर्वक राम्रोसँग काम गर्ने अवसर पाउनुपर्छ। अब चुनावमा जाने कुरो चाहिँ जो पैसावाल छ, जसले चाहिँ अकुट सम्पत्ति विभिन्न अब माध्यमबाट अनावश्यक ढङ्गबाट जसले चाहिँ नराम्रो किसिमबाट भनौँ न तस्करी गर्ने, गुन्डागर्दी ठेकाबाट गर्ने, भर्सा गरेर विभिन्न किसिमबाट पैसा कमाउने, र त्यो एउटा इमान्दार कार्यकर्ताले त्यो पैसाले प्रलोभन देखाएर आफ्नो चाहिँ हैसियत बनाउने भन्ने कुरो त्यो हाम्रो पार्टीभित्र त्यो मान्यता हुँदैन। र हामी इमान्दार जो जनतापरि राष्ट्रप्रति र आम जनताप्रति यो कार्यकर्ताप्रति इमान्दार भएर काम गर्छ त्यसले ठाउँ पाउनुपर्छ र पार्टीलाई नयाँ उचाइमा लानुपर्छ भन्ने हाम्रो पार्टीको ठहर, यो विश्लेषण ठिक छ। चुनाव जित्नु हार्नु हो, सर्वसम्मतिको कसरी जित्ने हार्ने हुँदैन,
किनभने सर्वसम्मत भनेको पार्टी सर्वसम्मतमा नै जानु पर्छ र लडाईँ अहिले चुनावको लडाईँ भन्दा सर्वसम्मतमा जाँदा एकताबद्ध भएर जान्छ कि भन्ने जस्तो मलाई लाग्छ पार्टी त्यसो हुँदाखेरिमा पार्टीलाई बलियो बनाउनको लागि त चुनाव भन्दा पनि सर्वसम्मतबाट नै जाँदा बलियो होला जस्तो मेरो विचारमा त्यस्तो लाग्छ।